हाई फ्रेंड्स, म आशिक र स्वागत छ तपाईलाई आशिक इन्फो युट्युब च्यानलमा। साथीहरु, प्रिभियस भिडियोजहरुमा हामी फाइनान्शियल म्यानेजमेन्टको क्राश कोर्स गरेका छौं र आज हामी फाइनान्शियल म्यानेजमेन्टको फ्याक्टरिङ भन्ने च्याप्टरलाई चाहिँ कन्सेप्ट रिभाइज गर्छौं र यो हाम्रो क्राश कोर्सको सिरिज अहिले हाम्रो चलिरहेको छ, त्यसकै एउटा पार्ट हो र हामीले फाइनान्शियल म्यानेजमेन्टको क्वेशन म्याराथन पहिले गरिसकेका छौं। सो यदि तपाईले फाइनान्शियल म्यानेजमेन्टको क्वेशन म्याराथन यदि तपाईले हेर्नु भएको छैन भने प्लिज यो च्यानलमा भिजिट गरेर क्याप टु फाइनान्स क्वेशन म्याराथन भनेर एउटा प्लेलिस्ट छ, त्यो प्लेलिस्टमा तपाईले सबै भिडियो अभेल गर्न सक्नुहुन्छ। सो टाइमलाई वेस्ट नगरिकन सिधै यो एउटा सानो र मिठो च्याप्टरलाई सकाम है त। सो सबभन्दा पहिला हामी फ्याक्टरिङको मिनिङ बुझौँ अनि त्यसपछि हामी चाहिँ सिम्पली यसलाई सकाइदिन्छौँ, किनकि यसबाट इक्जाममा 2 कि 3 चोटि क्वेशन आएको छ है। एकचोटि चाहिँ डिसेम्बर 19 मा क्वेशन आएको थियो जुन चाहिँ एकदमै गाह्रो लागेको थियो विद्यार्थीहरूलाई। सो त्यही भएर चाहिँ तपाईले यो च्याप्टर पनि पढ्नुपर्ने हुन्छ अनि 1-2 चोटि चाहिँ एउटा राम्रो क्वेशन आएको छ, त्यो चाहिँ मैले तपाईलाई पढाएपछि त्यो भिडियो तपाईले एकदम मजाले गर्न सक्नुहुन्छ त्यो क्वेशन चाहिँ है। सो अब टाइमलाई वेस्ट नगरिकन हामी सिधै यसको च्याप्टर स्टार्ट गरौँ, फ्याक्टरिङलाई चाहिँ कन्सेप्ट रिभाइज गरौँ है। सो फ्याक्टरिङ भनेको के हो भन्दाखेरि यो एउटा प्रोसेस हो है, यो एउटा के हो प्रोसेस हो जसमा हामी पैसा कलेक्सन गर्ने कामलाई कस्टमरबाट पैसा कलेक्सन गर्ने कामलाई के गर्छौं, असाइन गर्दिन्छौं एउटा आउटसाइडर कम्पनीलाई। ठीक छ, के हो फ्याक्टरिङ इज द प्रोसेस अफ assigning responsibility of collecting money from the customer to the factor है। यो चाहिँ आउटसाइडर हामी के भन्छौं, टु द फ्याक्टर है बाई एग्रीमेन्ट बिट्विन देम। मतलब अब यसको चाहिँ सिम्पलमा मिनिङ बुझ्नु होला। यो एउटा के हो, ए लिमिटेड भन्ने के छ, कम्पनी छ। एउटा ए लिमिटेड भन्ने के छ, कम्पनी छ। ए लिमिटेड कम्पनीले अर्को एउटा बी लिमिटेड कम्पनी छ जसले चाहिँ ए लिमिटेडको लागि फ्याक्टरिङको काम गर्छ। मतलब ए लिमिटेडले जति पनि आफ्नो सेल्स गर्छ त सेल्स गरेको पैसा त कस्टमरबाट उठाउनु पर्छ हैन, सेल्स गरेको पैसा त कस्टमरबाट उठाउनु पर्यो। सो त कस्टमरबाट पैसा उठाउनलाई यसले के गर्छ, आफैले चाहिँ ए लिमिटेडले आफै पैसा नउठाएर बरु म के गर्छु, यो रिस्पोन्सिबिलिटी चाहिँ कसलाई दिन्छु त, बी लिमिटेडलाई दिन्छु र मेरो बिहाफमा कस्टमरहरूबाट पैसा के गर्छ, बी लिमिटेडले उठाइदिन्छ। यो चाहिँ के हो, फ्याक्टरिङ हो। र यो दुटाको बिचमा के भएको हुन्छ, एउटा एग्रीमेन्टमा भएको हुन्छ जुन एग्रीमेन्टमा ए लिमिटेडले बी लिमिटेडलाई कति कमिसन दिने, कति % इन्ट्रेस्ट काट्ने भन्ने जस्ता कुराहरू चाहिँ मेन्सन गरिएको हुन्छ। ठीक, ओके। सो फ्याक्टर को हो त, फ्याक्टर को हो एउटा आउटसाइडर पर्सन हो जसले के गर्छ, कमिसन चार्ज गर्छ। ओके, यसपछि टाइप्स अफ फ्याक्टरिङको बारेमा डिस्कस गरौँ थोरै। म चाहिँ यसको बारेमा धेरै डिटेलमा चाहिँ जादिनँ। सो टाइप्स अफ फ्याक्टरिङ भनेको है, टाइप्स अफ फ्याक्टरिङमा यसको चाहिँ तपाईलाई इक्जाममा आइकानको इक्जाममा टाइप्स अफ फ्याक्टरिङको चाहिँ सर्ट नोट्स है 2-3 चोटि आएको छ। यदि तपाईले सजेस्टेड पल्टाउनुहुन्छ भने तपाई हेर्न सक्नुहुन्छ त्यहाँ। सो टाइप्स अफ फ्याक्टरिङको चाहिँ 2-3 चोटि सर्ट नोट्स आएको छ। सो त्यसलाई चाहिँ एकचोटि हेर्नु होला है, मैले तपाईलाई के भनिरहेको छु त्यसलाई चाहिँ ध्यान दिएर सुन्नु होला। सो यसको 2टा टाइप्स हुन्छ, एउटा हुन्छ रिकोर्स फ्याक्टरिङ, एउटा के हुन्छ रिकोर्स फ्याक्टरिङ र अर्को हुन्छ नन रिकोर्स फ्याक्टरिङ है। सो 2टा फ्याक्टरिङ को टाइप्स हो, एउटा रिकोर्स एउटा नन रिकोर्स। रिकोर्स फ्याक्टरिङमा चाहिँ फ्याक्टरले ब्याड डेटको रिस्क लिँदैन। कसको रिस्क लिँदैन, ब्याड डेटको रिस्क लिँदैन। कसले, फ्याक्टरले है। फ्याक्टर डज नट एज्युम द रिस्क अफ ब्याड डेट। कुनमा, रिकोर्स फ्याक्टरिङमा। अब यदि उसले ब्याड डेटको रिस्क लिइरहेको छैन भने हाम्रो कमिसन के हुन्छ, हाम्रो कमिसन पनि के हुन्छ, कम्प्यारेटिभली अलि लोवर नै हुन्छ। मतलब जस्तै हामीले कम्तीमा 70% टु है एडभान्स मनी कमिसन हैन, एडभान्स मनी चाहिँ हाम्रो 70% देखि लिएर 80% को बिचमा रहन्छ। उसले चाहिँ हामीलाई एडभान्स मनी दिन्छ है। त्यस्तै नन रिकोर्स फ्याक्टरिङमा फ्याक्टरले के गर्छ त, ब्याड डेटको रिस्क लिन्छ अनि यसमा एडभान्स पेमेन्टको पर्सेन्टेज चाहिँ 80% देखि लिएर 90% सम्म रहन्छ। ठीक छ। सो यो हाम्रो सिम्पल टाइप्स अफ फ्याक्टरिङ, यसलाई मैले धेरै डिटेलमा चाहिँ गइनँ। अब यसमा जाने भनेको मेन कुरा चाहिँ म अब तपाईसँग डिस्कस गर्छु, त्यो हो कि फ्याक्टरिङ गर्ने कि नगर्ने। फ्याक्टरिङ हैन, फ्याक्टरिङ जुन हामीले पढ्यौँ अहिले कि एउटा प्रोसेस हो, त्यो चाहिँ फ्याक्टरिङ गर्ने कि नगर्ने हैन, गर्नु राम्रो कि नगर्नु राम्रो। सो गर्नु राम्रो कि नगर्नु राम्रो भन्ने कुरा डिसिजन लिनलाई हामीले के निकाल्नु पर्छ,
कि फ्याक्ट्रिङ गरेर मेरो कस्ट कति लाग्दो रहेछ र फ्याक्ट्रिङ गरेर मेरो बेनिफिट कति हुँदो रहेछ, हो कि होइन? फ्याक्ट्रिङ गरेर मेरो कस्ट कति लाग्दो रहेछ र फ्याक्ट्रिङ गरेर मेरो बेनिफिट कति हुँदो रहेछ। यदि मेरो बेनिफिट कस्टभन्दा बढी छ भने गर्नु राम्रो, छैन भने नगर्नु, ठिक छ? सो त्यही निकाल्नलाई हामी के गर्छौँ, एउटा स्टेटमेन्ट बनाउँछौँ जसलाई हामीले भन्छौँ स्टेटमेन्ट सोइङ द इभ्यालुएसन अफ फ्याक्ट्रिङ अरेन्जमेन्ट। यसलाई के भन्छौँ? स्टेटमेन्ट सोइङ द इभ्यालुएसन अफ फ्याक्ट्रिङ अरेन्जमेन्ट। अनि हामी यसमा लेख्छौँ पार्टिकुलर्स अनि अमाउन्ट, ठिक छ? अब यो स्टेटमेन्टलाई चाहिँ तपाईँले एकदमै ख्याल गर्नु होला, किनकि म आइटम बाई आइटम डिस्कस गर्दै जान्छु र एउटालाई चाहिँ एक्सप्लेन गर्दै जान्छु, ठिक छ? सो सबभन्दा पहिला हामी यहाँ लिन्छौँ कि हाम्रो एनुअल कस्ट कति भइरहेको छ त है। यहाँ चाहिँ ध्यान दिनु होला, मैले यहाँ एनुअल कस्ट लेखेको छु है, एनुअल कस्ट अफ फ्याक्ट्रिङ। मेरो फ्याक्ट्रिङको एनुअल कस्ट कति परिरहेको छ त, एनुअल कस्ट कति भइरहेको छ त्यसलाई तपाईँले के गर्नुहुन्छ, ध्यान दिएर सुन्नुहुन्छ। सो एनुअल कस्ट अफ फ्याक्ट्रिङ है, एनुअल कस्ट अफ फ्याक्ट्रिङ नम्बर 1 मा मेरो यदि मैले फ्याक्ट्रिङ गरेँ भने मेरो नम्बर 1 र मेन खर्च के हुन्छ त? यदि मैले फ्याक्ट्रिङ गरेँ भने मेन खर्च के हुन्छ? कमिसन, किनकि मैले तपाईँलाई पहिले भने कि त्यो फ्याक्टर के हो, एउटा 68% हो जसलाई हामीले एउटा कमिसन तिर्नुपर्छ। त्यो फ्याक्ट्रिङ कमिसन हामीले तिर्नुपर्छ सबभन्दा पहिला। सो फ्याक्ट्रिङ कमिसन हो। फ्याक्ट्रिङ कमिसन कुन लिने? एनुअल लिने, किनकि हामीले माथि नै लेखिसक्यौँ एनुअल कस्ट अफ फ्याक्ट्रिङ। सो फ्याक्टरको कमिसन यहाँ हामीले लेख्छौँ एनुअलमा। त्यसपछि यो त कति हामीले कमिसन तिर्यो भन्ने कुरा चाहिँ तपाईँले निकाल्न म तपाईँलाई सबै फर्मुला भन्ने नै छु। सो अहिले चाहिँ तपाईँ सिम्पली यहाँ चाहिँ मैले जे लेख्दै छु त्यसलाई चाहिँ तपाईँले बुझ्नु होला। म सबको फर्मुला तपाईँलाई भन्छु, लजिक पनि भन्छु त्यो चाहिँ कसरी गर्ने भनेर है। त्यसपछि इन्ट्रेस्ट चार्ज बाई फ्याक्टर हैन, इन्ट्रेस्ट चार्ज बाई फ्याक्टर अन एडभान्स है, इन्ट्रेस्ट चार्ज बाई फ्याक्टर अन एडभान्स। उसले जुन हामीलाई एडभान्स पेमेन्ट दिन्छ त्यो एडभान्स पेमेन्टमा इन्ट्रेस्ट उसले चाहिँ कति चार्ज गर्यो भन्ने कुरा लिने। यही दुईवटा हाम्रो कस्ट हुन्छ। सो यो हुन्छ हाम्रो टोटल ए, यो के हुन्छ हाम्रो टोटल ए भनेको टोटल कस्ट। त्यसपछि हामी के लिन्छौँ? बेनिफिट लिन्छौँ। अनि बेनिफिटमा हामी लिन्छौँ यहाँ एनुअल बेनिफिट अफ फ्याक्टरिङ, एनुअल बेनिफिट्स अफ फ्याक्टरिङ, ठिक छ? अनि हाम्रो बेनिफिटहरू के हुन सक्छ त? बेनिफिटहरू के हुन सक्छ? कस्टमा त पर्यो हाम्रो एउटा फ्याक्टरिङ कमिसन र अर्को चाहिँ इन्ट्रेस्ट जुन उसले चार्ज गर्छ एडभान्स अमाउन्टमा। यसको मैले तपाईँलाई फर्मुला एकछिनमा भन्छु है, डोन्ट वरी। सो एनुअल बेनिफिट अफ फ्याक्टरिङ, एनुअल बेनिफिटमा हामीले के लेख्न सक्छौँ त? जस्तै पहिला मैले आफै के गर्थेँ, पहिला ए लिमिटेड कम्पनीले आफै चाहिँ पैसा उठाउने गर्थ्यो र पैसा उठाउने क्रममा चाहिँ यसको केही न केही त एडमिनको कस्ट पनि इन्कर भइरहेको थियो है। पैसा उठाउने बेलामा मेरो के हुन्छ, केही न केही त कस्ट लाग्छ, यतिकै त पैसा उठ्दैन कस्टमरबाट हैन, तपाईँलाई थाहा छ कस्टमरहरू। सो कस्टमरहरूबाट पैसा उठाउनलाई मेरो के हुन्थ्यो, केही न केही एडमिन कस्ट लाग्थ्यो र त्यही कुरा मैले यदि अब यो रिस्पोन्सिबिलिटी फ्याक्टरलाई दिएँ भने त मेरो एडमिन कस्ट के भयो, बच्यो कि बचेन? सो लजिक लाएर तपाईँ सोच्न सक्नुहुन्छ। सो यो के हो भन्दाखेरि है एडमिन कस्ट एभोइडेड, मैले चाहिँ सर्टमा लेखिरहेको छु, तपाईँ चाहिँ सर्टमा फेरि नलेखेर आउनु होला है। सो एडमिन कस्ट एभोइडेड, ठिक छ? मैले कति एभोइड गरेँ त? एभोइड मैले त्यति गर्छु जति चाहिँ मलाई पहिला गर्नलाई लाग्थ्यो। यो चाहिँ तपाईँलाई क्वेसनमा उसले दिन्छ कि पहिला चाहिँ हैन, दुईवटा तरिकाले भन्न सक्छ। एउटा चाहिँ यो हुनसक्छ कि मेरो चाहिँ जब मैले आफै पैसा कलेक्ट गर्थेँ त्यतिखेर चाहिँ 2 लाख रुपियाँ लाग्थ्यो, अनि फ्याक्ट्रिङ गरेपछि चाहिँ अब 1,50,000 रुपियाँ लागिरहेको छ भनेपछि तपाईँले आफै बुझ्नुहुन्छ कि अब चाहिँ मेरो फ्याक्ट्रिङ को एडमिनको कस्ट मेरो चाहिँ 50,000ले के भएको छ त, सेभ भएको छ। यसरी पनि हुनसक्छ। अथवा उसले चाहिँ आफै भन्न सक्छ कि क्रेडिट एडमिनिस्ट्रेसन कस्ट एभोइडेड इज ₹50,000, यसरी चाहिँ तपाईँले आफै पनि दिन सक्छ। सो हामीले त्यो अमाउन्ट लेख्यौँ। अर्को अमाउन्ट हाम्रो के हुनसक्छ भन्दाखेरि हामीले आफै पैसा उठाउँदा के हुन्थ्यो, केही न केही चाहिँ ब्याड डेट हुने गर्थ्यो, केही न केही। मैले तपाईँलाई एउटा आइटम बाई चाहिँ बुझाउँदैछु है। सो अटेन्टिभ भएर सुन्नु होला, ठिक छ? ब्याड डेट चाहिँ के हुन्थ्यो त? पहिला ब्याड डेट हुन्थ्यो जब हामीले आफै पैसा कलेक्ट गर्थ्यौँ, त्यति बेला केही अमाउन्ट चाहिँ ब्याड डेट हुन्थ्यो हैन, त्यति बेला चाहिँ के हुन्थ्यो, ब्याड डेट चाहिँ हुन्थ्यो। सो अब के भयो, यदि उसले ब्याड डेटको रिस्क लिएको छ भने त हाम्रो ब्याड डेट पनि भएन। सो हामीले ब्याड डेट कति एभोइड गर्यो त? सो ब्याड डेट एभोइड हामीले जति गर्छौँ त्यो अमाउन्ट पनि हामी के गर्छौँ, लेख्छौँ। त्यसपछि अर्को आइटम एउटा हुनसक्छ इन्ट्रेस्ट सेभ्ड ड्यू टु रिडक्सन इन एभरेज कलेक्सन पिरियड। मतलब इन्ट्रेस्ट सेभ्ड ड्यू टु रिडक्सन है
यो चाहिँ ध्यान दिनु होला, ड्यू टु रिडक्सन इन एभरेज कलेक्सन पिरियड है। मेरो एभरेज कलेक्सन पिरियडमा कम गरेको कारणले गर्दाखेरि कति मेरो इन्ट्रेस्ट सेभ भयो, त्यो चाहिँ मेरो पनि के हो त, त्यो पनि एउटा मेरो फाइदा हो। अनि यसलाई लेखेर तपाईँ लेख्नुहुन्छ यहाँ टोटल बी है, यो चाहिँ के हो त टोटल बी, टोटल बी। अनि टोटल बी लेखिसकेपछि अब हाम्रो के आउँछ यहाँ नेट एनुअल, नेट एनुअल अब दुईटा मध्ये चाहिँ केही एउटा आउँछ, कि त हाम्रो नेट एनुअल कस्ट आउँछ कि त हाम्रो नेट एनुअल बेनिफिट आउँछ। यही दुईटा मध्ये के न के आउँछ यहाँ चाहिँ। यदि कस्ट बढी छ भने नेट एनुअल कस्ट आउँछ, बेनिफिट बढी छ भने नेट एनुअल बेनिफिट आउला हैन। सो त्यो चाहिँ के कसको फ्याक्टरिङको। यो निकालेपछि यो हाम्रो के हो नेट एनुअल कस्ट अर नेट एनुअल बेनिफिट अफ फ्याक्टरिङ। यति निकालेपछि तपाईको के हुन्छ त, हो मेरो चाहिँ बेनिफिट आयो भने म फ्याक्टरिङ गर्छु, कस्ट आएको छ भने हैन फ्याक्टरिङ चाहिँ गर्नु राम्रो होइन भन्ने कुरा चाहिँ तपाईले रिकमेन्डेसनमा अथवा सजेसनमा चाहिँ लेख्न सक्नुहुन्छ, किनकि यस्तै क्वेसन आइकनको एक्जाममा आउँछ। ओके, सो यो भइसकेपछि अब मैले तपाईलाई भन्छु कि कुन फर्मुला चाहिँ कसरी लाउने भन्ने कुरा मैले तपाईलाई अब सिकाउन गइरहेको छु है त। सो यहाँ हेर्नु होला है, सबभन्दा पहिला जुन मैले फ्याक्टरिङ कमिसन भने, सो फ्याक्टरिङ कमिसनको त एकदम सिम्पल छ है। फ्याक्टरिङ कमिसनको चाहिँ एकदम सिम्पल छ, यो चाहिँ तपाईले यहाँ ध्यान दिनु होला है। माथि मेरो कुन कुन छ अरे आइटमहरू। नम्बर 1 मा के छ फ्याक्टरिङ कमिसन। त फ्याक्टरिङ कमिसन कसरी निकालिन्छ, फ्याक्टरिङ कमिसन कसरी निकालिन्छ, मेरो एनुअल क्रेडिट सेल कति हो, किनकि मैले जति सेल गर्छु त्यसमा उसले के गर्छ त कमिसन खान्छ हैन। जति उसले पैसा उठाउँछ त्यसमै उसले कमिसन खाने हो नि हैन। त मैले एनुअल क्रेडिट सेल कति गरेको छु, क्यास सेल्सको त पैसा उठाउने कुरै भएन, कसको पैसा मात्रै उठाउँछ क्रेडिट सेलको मात्रै। त क्रेडिट सेल मैले कति गरेको छु इन्टु कमिसनको रेट मेरो कति छ, त्यो कहाँ केमा आउँछ त फ्याक्टरिङ कमिसनमा। अब चाहिँ तपाईले एउटा आइटम बाई आइटम चाहिँ है, आइटम वाइज चाहिँ डिस्कसन चाहिँ तपाईले हेर्नु होला है यसमा, कि मैले चाहिँ कुन अमाउन्ट कसरी निकाल्छु भन्ने कुरा चाहिँ तपाईलाई मैले सिकाउन गइरहेको छु है त। सो एनुअल क्रेडिट सेल मैले जे पैसा क्रेडिट सेलमा बेच्छु त्यो पैसा नै के हो त मेरो उठाउनु पर्ने हुन्छ, किनकि क्यास सेल त उठाउने कुरो हुँदैन। सो एनुअलमा क्रेडिट सेल मैले जति गरेको छु त्यो क्रेडिट सेल इन्टु कमिसनको पर्सेन्टेज तपाईले गर्नुहुन्छ भने फ्याक्टरिङ कमिसनको अमाउन्ट आउँछ। ओके, नम्बर 1। सो नम्बर 2 मा तपाईले हेर्नुहुन्छ भने हामीले जुन यहाँ भन्यौ नि इन्ट्रेस्ट चार्ज बाई फ्याक्टर अन एडभान्स हैन, इन्ट्रेस्ट चार्ज बाई फ्याक्टर अन एडभान्स। सो यो अमाउन्ट चाहिँ कसरी निकाल्ने त, यो अमाउन्ट हाम्रो आउँछ इन्ट्रेस्ट चार्ज बाई फ्याक्टर अन एडभान्स इज इक्वल टु एडभान्स पेमेन्ट। एडभान्समा चाहिँ उसले मलाई कति पेमेन्ट गरेको छ त, एडभान्स पेमेन्ट इन्टु मेरो रेट अफ इन्ट्रेस्ट कति छ, रेट अफ इन्ट्रेस्ट मैले के भन्दैछु एडभान्स पेमेन्ट उसले मलाई कति गर्यो इन्टु रेट अफ इन्ट्रेस्ट है, इन्टु एभरेज कलेक्सन पिरियड डिभाइड बाई पुरै होल डिभाइड बाई 360 अथवा 365 डेज। ठीक छ, मतलब यहाँ हेर्नु होला एडभान्स पेमेन्ट इन्टु रेट अफ इन्ट्रेस्ट। ठीक छ, मैले कति चाहिँ रेट इन्ट्रेस्ट चाहिँ कति रेट दिएको छ त्यो इन्टु एभरेज कलेक्सन पिरियड डिभाइड बाई 360 अथवा 365 डेज, यो भयो। अब यसमा जुन एडभान्स पेमेन्ट भन्ने कन्सेप्ट छ, एडभान्स पेमेन्ट भन्ने कुरो छ त्यो चाहिँ कसरी निकालिन्छ त हैन। एडभान्स पेमेन्ट इन्टु रेट अफ इन्ट्रेस्ट त भयो, एडभान्स पेमेन्ट चाहिँ कसरी निकाल्ने, एडभान्स पेमेन्ट तपाईँ यसरी बुझ्न सक्नुहुन्छ कि मैले जति सेल्स गर्छु त्यति चाहिँ कसले उठाउँछ, फ्याक्टरले उठाउँछ हो। एनुअल क्रेडिट सेल कसले उठाउँछ, फ्याक्टरले उठाउँछ। ओके, यो पैसा उसले के गर्छ उठाउँछ, उसले पैसा के गर्यो फ्याक्टरले, तपाईँ आफै लजिक लगाएर सोच्नु के, उसले के गर्यो पैसा उठायो। ओके, पैसा उठाएर उसले के भन्छ पख यो जुन पैसा मैले उठाएको छु त्यो पैसा मैले तिमीलाई कहाँ पुरेको पुरै दिन्छु र यसमा त मेरो पनि केही के छ हक छ नि त, यसमा के मेरो पनि केही के छ अधिकार छ। त उसले के गर्छ आफ्नो जुन उसको फ्याक्टरिङ कमिसन छ त्यो के गर्छ उसले त्यही पैसाबाट उसले आफूलाई काटेर अनि तपाईलाई दिन्छ के। तपाईँ एकचोटि लजिक लगाएर सोच्नु न, आफै पनि कन्सेप्ट चाहिँ क्लियर हुँदै जान्छ। सो उसले जति तपाईँको क्रेडिट सेलकोबाट पैसा उठाउँछ त्यो पैसा उठाएर उसले के भन्छ म पुरैको पुरै अमाउन्ट दिदिनँ, यसमा केही मेरो कमिसनको अमाउन्ट छ त्यो म कमिसनको अमाउन्ट के गर्छु काटेर तिमीलाई दिन्छु। अझै पनि उसले चाहिँ के गर्न सक्छ फ्याक्ट्री रिजर्भ पनि राख्न सक्छ है, के गर्न सक्छ फ्याक्ट्री रिजर्भ पनि राख्न सक्छ। मतलब रिटेन्सन मनी जुन हामीले कन्ट्र्याक्ट कस्टिङमा पराएको छ नि हो त्यही जस्तै हो के, भन्नाले केही अमाउन्ट चाहिँ म आफैसँग राख्छु, एउटा सेक्युरिटी पर्पजको लागि जस्ट हो यो। सो उसले जति अमाउन्ट कमिसनको लागि काट्छ त्यो प्लस उसले जति रिटेन गर्छ त्यो अमाउन्ट तपाईँले पुरैको टोटल अमाउन्टबाट घटाइदिनुहुन्छ भने तपाईँसँग के आउँछ त
कति उसले चाहिँ मलाई पैसा दियो त, एडभान्स पेमेन्ट कति गर्यो त। जस्तै मेरो 2 लाखको चाहिँ मेरो क्रेडिट सेल थियो, उसले चाहिँ 2 लाख रुपियाँ उठायो, माइनस 20,000को चाहिँ उसले आफ्नो कमिसन हटायो, अनि माइनस 5,000 चाहिँ उसले के गर्यो रिजर्भमा पनि राख्यो भनेपछि मलाई चाहिँ उसले कति एडभान्स पेमेन्ट दिन्छ त, 1,75,000। यसरी चाहिँ तपाईँको कन्सेप्ट क्लियर भइरह होला है। सो यो दुटा पनि मैले तपाईँलाई भनिदिएँ हैन, यो पनि भयो, इन्ट्रेस्ट चार्ज बाई फ्याक्टर पनि मैले तपाईँलाई भनिदिएँ। अब एनुअल बेनिफिटमा एडमिनिस्ट्रेसन कस्ट एभोइडेडको त कुनै फर्मुला तर्मुला हुँदैन, यो चाहिँ तपाईँले जस्ट क्वेसनमै भन्या हुन्छ, मैले तपाईँलाई कसरी भन्या हुन्छ भन्ने कुरा सुरुमै भनिदिएँ। ब्याड डेट एभोइडेडको पनि तपाईँलाई सुरुमै भन्या हुन्छ र ब्याड डेट चाहिँ कसरी निकाल्ने भन्ने कुरा मैले तपाईँलाई सिकाइराख्नु पर्दैन। क्रेडिट सेल इन्टु ब्याड डेटको पर्सेन्टेज, या त उसले सिम्पली अमाउन्टमै दिएको छ भने कति हामीले ब्याड डेट एभोइड गर्यो त्यो अमाउन्ट हामीले सिम्पली यहाँ लेख्न सक्छौँ, ठिक छ। त्यो चाहिँ धेरै ठुलो कुरो भएन। एउटा चाहिँ हाम्रो यो इन्ट्रेस्ट सेभ्ड ड्यू टु रिडक्सन इन एभरेज कलेक्सन पिरियड, यो कसरी निकालिन्छ त, यो हामीले कसरी निकाल्छ भन्दाखेरि कि कस्ट अफ एनुअल क्रेडिट सेल है, कस्ट अफ एनुअल क्रेडिट सेल, मेरो एनुअल क्रेडिट जुन सेल छ त्यसको है, एनुअल क्रेडिट सेल मतलब वर्षमा मेरो क्रेडिट सेल जति भइरहेको छ त्यसको कस्ट मतलब बेनिफिट घटाएर प्रफिट घटाएर जे छ त्यो चाहिँ मेरो कस्ट आउँछ, इन्टु म के गर्छु अब रेट अफ इन्ट्रेस्ट है, रेट अफ इन्ट्रेस्ट, ठिक छ। त यो मेरो कस्ट अफ एनुअल क्रेडिट सेलको रेट अफ इन्ट्रेस्टले मल्टिप्लाई गर्छु भने यो इन्ट्रेस्टको अमाउन्ट आउँछ, इन्टु मेरो चाहिँ रिडक्सन भनेको छु नि त, मैले के भनेको छु, इन्ट्रेस्ट सेभ्ड ड्यू टु रिडक्सन इन एभरेज कलेक्सन पिरियड। त कति मेरो एभरेज कलेक्सन पिरियडमा घटी भयो त म कसरी घटाउँछु, प्रेजेन्ट कलेक्सन पिरियड माइनस न्यू कलेक्सन पिरियड, प्रेजेन्ट कलेक्सन पिरियड माइनस न्यू कलेक्सन पिरियड डिभाइड बाई 365 अथवा 360 डेज। यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। सो यसमा चाहिँ के पनि कन्फ्युजन हुनु भएन। अब तपाईँलाई चाहिँ जे मेन इक्जाममा सोध्छ त्यो के हो भन्दाखेरि उसले चाहिँ क्याल्कुलेट इफेक्टिभ कस्ट अफ फ्याक्टरिङ भनेर बनाउँछ है, के बनाउँछ अरे क्याल्कुलेट इफेक्टिभ कस्ट अफ फ्याक्टरिङ। तपाईँले यसको क्वेसन भेट्नुहुन्छ, ठिक छ। इफेक्टिभ कस्ट अफ फ्याक्टरिङ निकाल भनेर बनाउँछ उसले, ठिक छ। सो त्यो चाहिँ तपाईँले कसरी निकाल्न सक्नुहुन्छ अब म तपाईँलाई देखाउन गइरहेको छु। सो इफेक्टिभ कस्ट अफ फ्याक्टरिङ निकाल्नलाई यो चाहिँ पर्सेन्टेजमा आउँछ। सो इफेक्टिभ कस्ट अफ फ्याक्टरिङ निकाल्नलाई त्यहाँसम्म त हामीले गरिसक्यौँ है, यो चाहिँ तपाईँको एउटा स्टेटमेन्ट थियो। अब उसले अर्को क्वेसन चाहिँ इफेक्टिभ कस्ट अफ फ्याक्टरिङ निकाल भनेर भन्न सक्छ हैन, त डिसिजन त हामीले यहीँबाट लिन्छौँ हैन, फ्याक्टरिङ अरेन्जमेन्ट लिने कि नलिने भन्ने कुरा डिसिजन हामी चाहिँ यहीँबाट लिन सक्छौँ। तर तपाईँलाई चाहिँ उसले के भन्छ इफेक्टिभ कस्ट अफ फ्याक्टरिङ पनि निकाल भनेर भन्छ। सो त्यति बेला हामीले के गर्छौँ त नेट एनुअल र यो कुरो चाहिँ जब कस्ट आउँछ नि, जब हाम्रो एनुअल कस्ट आउँछ त्यति बेला चाहिँ मात्रै यो फर्मुला लागू हुन्छ है। जब हाम्रो माथि जुन हामीले यहाँ लेखेका छौँ नेट एनुअल कस्ट अथवा एनुअल बेनिफिट, सो यहाँ नेट एनुअल कस्ट आयो भने मात्रै यो फर्मुला एप्लिकेबल हुन्छ, नत्र त यो फर्मुला लाग्दैन नि, किनकि हामीले त इफेक्टिभ कस्ट निकाल्न गइरहेको छ नि त। यदि माथि बेनिफिट आयो भने त के हामीले इफेक्टिभ कस्ट निकाल्न सक्छौँ, सक्दैनौँ। सो नेट एनुअल कस्ट अफ फ्याक्टरिङ माथि हाम्रो यदि कस्ट आएको छ भने हो त्यही नेट एनुअल कस्ट अफ फ्याक्टरिङ जुन माथि हामीले यहाँ हेऱ्यौँ यो जुन आएको छ यहाँ। सो यहाँ कस्ट आयो भने मात्रै हामीले लिन्छौँ, बेनिफिट आएको छ भने हाम्रो काम पर्दैन, यो फर्मुला चाहिँ इफेक्टिभ कस्ट अफ फ्याक्टरिङ चाहिँ निकाल्न सकिँदैन। सो कति यहाँ आएको छ त्यो नेट एनुअल कस्ट अफ फ्याक्टरिङ डिभाइड बाई एक्चुअल एडभान्स ग्रान्टेड, एक्चुअल एडभान्स ग्रान्टेड। उसले चाहिँ एक्चुअलमा एडभान्स मलाई कति दिएको छ, एक्चुअल एडभान्स ग्रान्टेड इन्टु 100% है। नेट एनुअल कस्ट अफ फ्याक्टरिङ डिभाइड बाई एक्चुअल एडभान्स ग्रान्टेड इन्टु 100%। अनि यो जुन एक्चुअल एडभान्स ग्रान्टेड छ त्यसको फर्मुला हुन्छ तपाईँको एडभान्स पेमेन्ट जुन चाहिँ तपाईँलाई मैले माथि नै देखाइसकेको छु कि एनुअल क्रेडिट सेल माइनस फ्याक्टरिङ कमिसन माइनस फ्याक्ट्री रिजर्भमा। अब त्यो त एडभान्स पेमेन्टको फर्मुला थियो। अब एडभान्स पेमेन्टबाट यदि तपाईँले जुन उसले चाहिँ इन्ट्रेस्ट चार्ज गरेको छ नि, जुन हामीले यहाँ सेकेन्डमा लेखेका छौँ यो जुन लेखा छौँ नि, सो यो वाला तपाईँले अमाउन्ट घटाइदिनुहुन्छ भने इन्ट्रेस्ट चार्ज बाई फ्याक्टर अन एडभान्स, यो चाहिँ तपाईँले बुझ्नु होला। इन्ट्रेस्ट चार्ज बाई फ्याक्टर अन एडभान्स घटाइदिनुहुन्छ भने तपाईँको के आउँछ एक्चुअल एडभान्स ग्रान्टेड, अनि त्यसपछि फर्मुला चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। सो यति भइसकेपछि हाम्रो फ्याक्टरिङको च्याप्टर के भयो, सक्यो र यसको पनि हामीले रिभिजन गऱ्यौँ, ठिक छ। सो आजलाई हामीले यति नै गर्छौँ। आशा छ कि तपाईँलाई चाहिँ भिडियो मन पर्यो होला। यदि तपाईँलाई भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन बेल चाहिँ थिच्न नबिर्सनु होला र आफ्नो साथीभाइलाई पनि सेयर चाहिँ गर्नु होला।